नमस्कार, उज्यालो प्रदेश समाचारमा स्वागत छ। म बबिता राई। शुक्रबार सरकार र आमरण अनसन र डाक्टर गोविन्द केसीबीच सहमति भएको छ। शिक्षा सचिव गोपी मैनाली र डाक्टर जीवन छेत्री नेतृत्वको वार्ता टोलीले बिहिबार नै डाक्टर केसीसँग भेट गरेका थिए। बिहिबार सहमति हुन नसकेको विषय डाक्टर केसीको छ बुधे माघको चौथो बुधा थियो, तर शुक्रबार दुवै पक्षले आन्तरिक परामर्श गरेपछि सहमतिलाई अन्तिम रूप दिइएको हो। स्रोतका अनुसार विश्वविद्यालय, आइओएम काउन्सिल र प्रतिष्ठानमा पदाधिकारी अधिकारी नियुक्ति सम्बन्धी मापदण्ड ऐनमै राख्ने र ऐन संशोधन नहुँदासम्म वरिष्ठता र कार्यक्षमताका आधारमा नियुक्ति गर्ने सहमति भएको छ। स्वास्थ्य शिक्षामा हुने गरेका व्यतिथिको विरुद्ध सदैव आवाज उठाइरहेका डाक्टर केसीले यसअघि पनि पटक पटक अनसन बसिसकेका छन्, तर उनको आवाजलाई जहिले पनि दबाउने प्रयास गरिएको छ। आशा गरौँ यो पटक सरकारले डाक्टर केसीसँग गरेको सहमति र प्रतिबद्धता कार्यान्वयन हुनेछ। मोरङको केराबारीमा फुटबल प्रशिक्षण कार्यक्रम शुक्रबारबाट सुरु भएको छ। केराबारी 9 राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको कार्यक्रम 2 महिनासम्म चल्नेछ। शुक्रबार 1 कार्यक्रमका बीच केराबारी 9 को देवीझोडा मैदानमा प्रशिक्षण सुरु गरिएको हो। कार्यक्रममा केराबारी गाउँपालिका नेकपा अध्यक्ष राम कार्की, केराबारी 9 का वडा सदस्य लीला दास, पूर्वज्योति क्लबका अध्यक्ष गोविन्द बस्नेत लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम संयोजक भक्त कार्कीले कोच विक्रम राईलाई फुटबल हस्तान्तरण गरी प्रशिक्षण कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गरिएको हो। यस प्रशिक्षण पश्चात युवाहरूमा व्यक्तित्व विकासका साथसाथै खेल क्षमतामा पनि पक्कै विकास हुने विश्वास गरिएको केराबारी गाउँपालिका नेकपा अध्यक्ष राम कार्कीको भनाइ छ। त्यसै गरी कार्यक्रमबारे बोल्दै यस 2 महिने प्रशिक्षणले नयाँ खेलाडीहरू जन्माउनेमा आफू आशावादी रहेको कार्यक्रम संयोजक भक्त कार्की बताउँछन्। फुटबल क्षेत्रबाट चाहिँ भविष्यमा नाम र दाम दुवै कमाउन सकुन् भन्ने उद्देश्यले चाहिँ हामीले हाम्रो युवा सङ्घ र देवीझोडा युवा समाजको संयुक्त सहकार्यमा हामीले यो फुटबल प्रशिक्षण कार्यक्रम राखेका हौँ।